यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट टूमा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाउँदै काठमाडौँको टुडी खेलमा विशेष कार्यक्रमको आयोजना। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। सरकारको न्यूनतम साझा कार्यक्रम र मन्त्रालय बाँडफाँडबारे छलफल। एमडीएमएस प्रणाली तत्काल लागू नगर्न प्रधानमन्त्री दाहालको निर्देशन। भन्सार विभाग र दूरसञ्चार प्राधिकरणद्वारा योजना स्थगित। र टी20 लिगमा लुम्बिनीको लगातार पाँचौँ जित। काठमाडौँ 35 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं तमु लोसार सम्बन्धी प्रसंगबाट। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाउँदैछन्। पुष 15 गतेलाई गुरुङ समुदायले प्रत्येक वर्ष नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको गुरुङ समुदायको विश्वास छ। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15 यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र त्यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ। लोसारको अवसरमा देशभर गुरुङ समुदायले विभिन्न कार्यक्रम गर्दैछन्। तमु लोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले शुभकामना व्यक्त गरेका छन्। सुदूरपश्चिममा आज ठुली रात अथवा पुसे 15 हर्षोल्लासका साथ मनाइँदैछ। हरेक वर्ष पुष महिनाको 15 गतेलाई सुदूरपश्चिममा विशेष महत्त्वका साथ लिने गरिन्छ। यो पर्वमा गाउँका सबै एक ठाउँमा भेला भएर रातभर आगो तापेर जाग्राम बस्ने, तरुल, पिँडालु, सकरखण्ड लगायतका कन्दमूल र डोटेली खानाका मिठा परिकार पकाएर खाने प्रचलन छ। आजको दिन गाउँका सबैले आपसमा भेटघाट गरी कहानी सुन्ने र सुनाउने गर्दछन्। सुदूरपश्चिमको अछाम, बझाङ र बाजुरामा यस पर्वलाई भुवा पर्वका रूपमा समेत मनाउने गरिन्छ। सुदूरपश्चिमको लोकमान्यता अनुसार पुष 15 सबैभन्दा ठुलो रात हुने भएकाले पनि यसलाई ठुली रात भनेर मनाइने गरेको विश्वास गरिन्छ। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथलाई आज महास्नान गराइँदैछ। पौष शुक्ल अष्टमीको साँझ आज काठमाडौँको केलटोलीस्थित कनक चैत्य महाविहारको स्नान डबलीमा सेतो मच्छिन्द्रनाथलाई स्नान गराउन लागि हो। महाविहारमा रहेको विशेष मण्डपमा विशुद्ध पानीको घडाबाट सेतो मच्छिन्द्रनाथको वज्राचार्य गुरुहरूबाट स्नान गराउने गरिन्छ। महास्नानको क्रममा मन्दिरमा रहेको मच्छिन्द्रनाथको मूर्तिलाई जनबहाल स्थित मण्डपमा राख्न ल्याइन्छ। त्यसपछि बच्चा खुसी नदीबाट ल्याइएको जलमा दुध, दही, घिउ आदि मच्छिन्द्रनाथलाई स्नान गराइन्छ। सुरु क्रममा दुई पटक चिसो पानीले र तेस्रो पटक तातो पानीले स्नान गराउने गरिन्छ। यस कर्मलाई स्थानीय भाषामा नहवा वा धली लुइगु भनिन्छ। महास्नानको अवलोकन गर्न कुमारी समेत जनबहाल जाने परम्परा छ। महास्नानपछि भोलिबाट मच्छिन्द्रनाथको मूर्तिको आवश्यक मर्मत गर्नुका साथै रङ्गरोगन गर्न सुरु गरिन्छ। सेतो मच्छिन्द्रनाथलाई हिन्दूहरूले मच्छिन्द्रनाथको रूपमा र बौद्ध मार्गीले आर्य अवलोकितेश्वरको रूपमा मान्ने गर्दछन्। सेतो मच्छिन्द्रनाथको मन्दिर राजा यक्षमल्लको शासनकालमा निर्माण भएको मानिन्छ। महास्नान हेर्न महाविहार परिसरमा ठुलो सङ्ख्यामा भक्तजनको भिड लाग्ने गर्दछ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको छ। सरकारका न्यूनतम साझा कार्यक्रम र मन्त्रालय बाँडफाँडबारे छलफल गर्न अध्यक्ष ओली आज बिहान प्रधानमन्त्री निवास
बालुवाटार पुगेका हुन्। पछिल्लो समय गठबन्धन मन्त्रीपरिषद विस्तार र शक्ति बाँडफाँडका मुद्दा थाँती राखेर साझा न्यूनतम कार्यक्रम बनाउन जुटेको छ। सात दलीय गठबन्धनबीच संवैधानिक पद, मन्त्रालय बाँडफाँड, प्रदेश सरकारको भागबण्डा लगायतका विषयमा प्याकेजमै टुङ्ग्याउने तयारी भइरहेको छ। सत्ता साझेदार दलको पहिलो बैठकले एमाले अध्यक्ष ओलीलाई 5 दिनभित्र सरकारको साझा न्यूनतम कार्यक्रमको मस्यौदा तयार पार्ने जिम्मेवारी दिएको थियो। दाहाल प्रधानमन्त्री बने पनि धेरै महत्त्वपूर्ण पदमा भागबण्डा बाँकी रहेकाले दुई नेता परामर्शमा जुटेका हुन्। राष्ट्रपति र सभामुख एमाले पाउने, माओवादीले उपराष्ट्रपति र राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाउने सैद्धान्तिक सहमति छ। राष्ट्रिय सभा उपाध्यक्ष र एक सदस्य, सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख, सातै प्रदेशका सभामुख तथा उपसभामुख सहित 100 भन्दा बढीमा सहमति जुट्न बाँकी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काललाई मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू नगर्न निर्देशन दिएका छन्। आजदेखि लागू गर्ने भनिएको MDMS लागू नगर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। भन्सार विभाग र नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रधानमन्त्रीले लागू नगर्न निर्देशन दिएपछि हाललाई योजना स्थगित भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आजदेखि यो प्रणाली सञ्चालनमा ल्याउने भन्दै मोबाइल अनिवार्य दर्ता गर्न सूचना जारी गरेको थियो। मोबाइल दर्ता गर्नुपर्ने व्यवस्थाले विदेशबाट फर्कने नागरिकले थप शास्ति पाउने भन्दै यसको चर्को आलोचना हुँदै आएको थियो। सरकारले विदेशबाट फर्कने नेपालीले एक थान मोबाइल ल्याउँदा 18% कर लिन लागेपछि वैदेशिक रोजगारीमा रहेका नेपालीले त्यसको विरोध गर्दै आएका छन्। त्यसको विरोधमा सामाजिक सञ्जालमा नो रेमिटेन्स हेसट्याग अभियान समेत सुरु भएको थियो। अनधिकृत रूपमा आयात हुने मोबाइल फोनको वितरण तथा प्रयोगलाई निरुत्साहित गर्ने भन्दै पूर्ववर्ती सरकारले MDMS प्रणालीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने निर्णय गरेको थियो। विदेशबाट नेपालीहरूले लिएर आउने मोबाइल फोनमा कडाई गर्ने निर्णयबाट नेपाल दूरसञ्चार प्राधिकरण पछि हटेको छ। सरकारको निर्देशनपछि प्राधिकरणले आज एक सूचना निकालेर सो निर्णय कार्यान्वयन नगर्ने जनाएको हो। प्राधिकरणको सूचनामा मोबाइल सेटको गैरकानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न, चोरी भएका र हराएका मोबाइल सेटको ट्र्याकिङ ब्लकिङ गर्न नेपाल दूरसञ्चार प्राधिकरणले सञ्चालनमा ल्याएको MDMS दर्ता प्रक्रिया सरलीकृत गरिएको उल्लेख छ। सूचनामा विदेशबाट आउने नेपालीहरूले निजी प्रयोगको लागि ल्याएका मोबाइल सेटहरूको IMEI रजिस्ट्रेसन सम्बन्धमा सेवाग्राहीको पृष्ठ पोषण र दर्ता प्रक्रियालाई सरलीकरण गर्न निर्देशन भएअनुसार अर्को सूचना प्रकाशन नहुन्जेलसम्म पूर्ववत रूपमा हुँदै गरेको IMEI प्रक्रिया अनुसार नै हुने प्राधिकरणले जनाएको छ। नेपालको लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको भेटमा दुई देशबीचको सम्बन्ध अझ मजबुत बनाउने बारे छलफल भएको दाहालको सचिवालयले जनाएको छ। भेटवार्ताको क्रममा राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको बधाई तथा प्रधानमन्त्रीलाई हस्तान्तरण गरेका थिए। दाहाल प्रधानमन्त्री बने लगतै मोदीले सामाजिक सञ्जालबाट पनि शुभकामना दिएका थिए। बाँकेकी निर्मला कुर्मी र ननकुनी धोबीलाई न्याय नदिएको भन्दै अधिकार कर्मी रुबी खान सहितको समूहले काठमाडौँको माइती घरमा तेस्रो चरणको धर्ना थालेका छन्। उनीहरूले 4 बुँदे मागसहित काठमाडौँको माइती घरमा धर्ना सुरु गरेका हुन्। सरकारले आन्दोलनकारीहरूसँग 2 पटक वार्ता गरेको तर पनि मुद्दा अदालतसम्म पुर्याउन नसकेको अधिकार कर्मीहरूको गुनासो छ। 2 पटक वार्ता गर्यो तर ती वार्ताहरू चाहिँ पूर्ण भएनन्। अहिलेसम्म पनि मुद्दा अदालत पुगेको छैन, पुर्याइएको छैन, पुर्याउन दिइएको छैन।
निर्मला कुर्मी हत्याको घटनामा न्यायिक आयोग गठन गर्नुपर्ने न्यायिक आयोग मार्फत कुर्मीको तमसुकमा भएको सही छाप चेक गर्नुपर्ने मुद्दालाई अदालतसम्म पुर्याउनुपर्ने र महिला आन्दोलनकारीको सुरक्षाको प्रत्याभूति गराउनुपर्ने मागसहित तेस्रो चरणको आन्दोलन सुरु भएको हो। घटनापछि न्यायको माग गर्दै पहिलो पटक उनीहरू नेपालगञ्जबाट 20 दिनको पैदल यात्रा गर्दै काठमाडौँ आएका थिए। उनीहरूले माइती घरमा 19 दिन धरना दिएका थिए। गृह मन्त्रालयले घटनाको छानबिन गर्ने प्रतिबद्धता जनाएपछि उनीहरूले धरना तोडे पनि माग अझै सम्बोधन भएको छैन। मानव बेचबिखन नियन्त्रण गर्न नेपाल भारतका सुरक्षा अधिकारीले चासो देखाएका छन्। मानव बेचबिखन नियन्त्रण गर्न सीमावर्ती क्षेत्रमा खटिएका सुरक्षा अधिकारीले सूचना र समन्वयमा जोड दिनुपर्ने बताएका छन्। नेपालगञ्जमा भएको छलफलमा दुवै देशका सुरक्षा अधिकारी, स्थानीय अधिकारी, अधिकारवादी सङ्घ संस्था र स्थानीय समुदाय मिलेर अगाडि बढ्न सके मानव बेचबिखन नियन्त्रण गर्न सकिने बताएका हुन्। हमारी कम्युनिटी इतनी जागरूक हो जाए और हमारे जितनी भी लड़कियां हो इतनी जागरूक हो जाए कि वो दलालों के हाथ में धोखे में ना फंसे, इसलिए हमको लगता है कि समुदाय के स्तर पर हम का साथ दोनों जितने भी ऑर्गेनाइजेशन हैं और नेपाल के बॉर्डर के साथ साथ जो संस्थाएं काम कर रही है मिलकर के काम करेंगे तो साथ में जो रोटी और बेटी का जो एक संवेदनशील रिश्ता है उसको भी मजबूत किया जा सकता है। न्यूनीकरण करने सकिन्छ जिरोमा धार्ने नभए न्यूनीकरण गर्ने कामहरू अझै पनि हामीले थप गर्नुपर्ने अवस्था छ। त्यसको लागि सबै पक्षबाट चाहिँ सहयोग हाम्रो नेपालको तर्फबाट हामी सहयोग गर्न प्रतिबद्ध छौँ, भारतीय पक्षबाट पनि त्यत्तिकै प्रतिबद्धता प्राप्त हुन्छ। मानव बेचबिखनलाई रोकथाम गर्ने खास गरी सीमानाका र समुदाय स्तरमै रोकथाम कसरी गर्न सकिन्छ दुईवटा देशका सरकारी र गैर सरकारी निकायहरू मिलेर भन्ने हो। र अर्को उद्देश्य भनेको जुन श्रम शोषणमा परेका यौन शोषणमा परेकाहरू जो नेपाल र भारतमा हुनुहुन्छ उहाँहरूको बारेमा सूचनाहरू कसरी सङ्कलन गर्ने र त्यो प्राप्त सूचनाहरूलाई एक अर्कालाई कसरी आदान प्रदान गर्दै तिनीहरूलाई त्यहाँबाट उद्धार गर्न सकिन्छ भन्ने हो। मानव बेचबिखन रोकथाम गर्न स्थानीय स्तरमा व्यापक छलफल र अन्तर्क्रिया चलाइनुपर्ने भारतीय सीमा सुरक्षा बल SSP 42 नम्बर बटालियनका कमान्डेन्ट सुरक्षा अधिकारीले औलाएका छन्। भारतीय सीमा सुरक्षा बल SSP का सुरक्षा अधिकारीका अनुसार बेचबिखनमा परेका पीडितको उद्धार गर्ने संयन्त्र भारतमा नभएकै कारण बेचबिखनमा परेका मानिसहरूलाई उद्धार गर्न कानुनी जटिलता रहेको समेत जनाएका छन्। गत एक वर्षको अवधिमा भारतीय पक्षबाट 94 जना र नेपाली पक्षबाट 80 जना बेचबिखनमा परेकाहरूलाई उद्धार गरिएको छलफलमा सहभागीहरूले जानकारी दिए। कम्बोडिया र थाइल्यान्डको सीमा नजिकै रहेको पोइपेट स्थित एक क्यासिनोमा भएको भीषण आगलागीमा परि झापाका 40 वर्षीय निराकार पाण्डेको मृत्यु भएको छ। कम्बोडियामा पर्ने ग्रान्ड डायमन्ड सिटीको भवनमा आगलागी हुँदा उनीसहित 24 जनाको मृत्यु भएको छ। बिर्तामोड एक झापाका पाण्डेले मृत्यु हुनु अघि आफ्नो परिवारलाई भाइबर मार्फत भिडियो कल गरेर आफ्नो अवस्थाबारे जानकारी गराएका थिए। भिडियो कलमा आफू सो क्यासिनोको 12 तलामा रहेको र अब त्यहाँबाट हाम फाल्नुको विकल्प नरहेको बताएका थिए। परिवारले भने त्यसो नगर्न र उद्धारको लागि अपिल गर्न आग्रह गरेका थिए। पाण्डे 1 महिना अघि कम्बोडिया पुगेका थिए। उनी यसअघि पनि करिब 3 महिना कम्बोडिया बसेर नेपाल फर्किएका थिए। घटनापछि NRNA कम्बोडियाका अध्यक्ष लालसिंह खड्का घटनास्थलमा पुगेका छन्। पाण्डेको शव थाइल्यान्ड स्थित नेपाली राजदूतावास मार्फत नेपाल पठाउन NRNA पहल गरिरहेको छ। सो क्यासिनोमा केही नेपालीहरू पनि कार्यरत भएको तर उनीहरूको अवस्थाबारे अझै थप विवरण आएको छैन। नयाँ सरकारले अर्थतन्त्र सुधारलाई पहिलो प्राथमिकतामा राखेपछि उद्योग व्यवसाय उत्साहित बनेका छन्। कोरोना महामारीले थला पारेको निजी क्षेत्रलाई मर्का पर्ने नीति लिएको भन्दै विरोधमा उत्रिएका व्यवसायीहरू नयाँ सरकारले देखाएको तदारुकताले आशावादी बनेका छन्।
नयाँ सरकारले मुलुकको अर्थतन्त्र सुधारलाई पहिलो प्राथमिकतामा राखेको छ। अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायको समस्या समाधानका लागि तदारुकता देखाएसँगै व्यवसायीहरू पनि आशावादी बनेका छन्। ब्याङ्कको ब्याज दर एक अङ्कको हुनुपर्ने, चालु पुँजी कर्जा निर्देशिका खारेजी गर्नुपर्ने लगायतका माग राख्दै आएका व्यवसायीहरूमा सरकारको प्रतिबद्धताले नयाँ आशा जागेको छ। नीतिगत एउटा स्पष्टता यसो गर्ने भनेर भन्नुभएको छ नि, त्यसमा अगाडि अब आउँदा दिनहरूमा अब हाम्रो साथ सहयोग अब निजी क्षेत्रले पनि आफ्नो सहयोग गरिहाल्छ, त्यसैले अगाडि बढ्दैको खण्डमा पक्कै पनि नतिजा राम्रो होला भन्ने हाम्रो अपेक्षा हो। यो नयाँ सरकारसँग एकदमै हामी उत्साहित छौँ। उहाँहरूको पहिलो क्याबिनेट बैठकले पनि एउटा चाहिँ पहिलो नम्बरमै यो जुन अर्थतन्त्र चाहिँ हाम्रो चाहिँ एउटा निराशामय बनेको छ, यसलाई चाहिँ सुधार गर्छौँ, निजी क्षेत्रसँग सहकार्य गर्छौँ भन्नुभएको छ। आन्तरिक उत्पादन घट्नु र आयातमा वृद्धि हुनुले अर्थतन्त्र कमजोर बन्दै गएको देखिन्छ। सरकारले आन्तरिक उत्पादनलाई प्राथमिकतामा राखेर आयात घटाउनु अर्थतन्त्र बलियो बनाउने आधार भएको व्यवसायी बताउँछन्। आज संसारमा जति चिज हुन्छ त्यो हाम्रोमा हुन्छ। जस्तो एउटा उदाहरणको लागि हिमाल छ, 150 किलोमिटरको भित्रमा चाहिँ चिसो हिउँ छ र 45 डिग्रीको ऊ छ, त 0 डिग्रीदेखि 45 डिग्रीको सेन्टिमा त संसारमा भएको सबै चिज उत्पादन हुन्छ। कोरोना महामारी, रसिया युक्रेन युद्ध लगायत आन्तरिक तथा बाह्य विविध कारणले देशको अर्थतन्त्र सङ्कटमा रहेको छ। नयाँ सरकार बनेसँगै लगानी मैत्री वातावरण बन्ने र देशको अर्थतन्त्र चलायमान हुने आशा निजी क्षेत्रले गरेका छन्। सरकारले अर्थतन्त्रभित्र देखिएका समस्या समाधान गर्न देखाएको तदारुकताले पनि उद्योग व्यवसायको क्षेत्रमा आशा पलाएको छ। क्यामरामा शैलेन्द्र गोविन्द अमात्य र गोपाल भट्टका साथमा निशा देउजा, काठमाडौँ। बाँकेको कोहलपुरमा रहेको खानेपानी आयोजना अलपत्र परेको छ। निर्माण सम्पन्न भएर पनि विविध कारणले विराट खानेपानी तथा सरसफाई आयोजना सञ्चालनमा नआउँदा उपभोक्ता शुद्ध पानी पिउनबाट वञ्चित भएका छन्। कोहलपुर नगरपालिकाको वडा नम्बर 8 रहेको विराट खानेपानी आयोजना बजेट अभावका कारणले 2068 सालमा स्थापना भए पनि हालसम्म सञ्चालनमा आउन सकेको छैन। स्थानीय निकायको त्यति ध्यान नजाँदा यो आयोजना अलपत्र परेको स्थानीयवासीले बताएका छन्। पानी सञ्चालन लाग्यो 10-12 वर्ष भइसक्यो, अझैसम्म उपभोक्ताहरूले पानी खान पाइएको छैन। बजेटहरू आउँछ कारण छ कारण छ कोहलपुर नगरपालिकाका जनतालाई शुद्ध पानी पिउनका लागि यो आयोजना सञ्चालन हुन अति आवश्यक रहेको स्थानीयवासीले बताएका छन्। हजुर, हाम्रो यो खानेपानीको 10-12 वर्ष भयो, पानी अहिलेसम्म सुचारू भएको छैन। बजेटमा हो कि के भयो, के प्रब्लम हो है, पानी हामीले खान पाइनौँ। पानी अलिक कमसल किसिमको भएको हुनाले उपभोक्ताहरूले धारा जोड्न मानिराख्नु भएको छैन र हामीले डिभिजन कार्यालयसँग र सङ्घीय खानेपानीसँग फिल्टर प्लान्टको माग गरेछौँ, उहाँहरूले आश्वासन दिइराख्नु भयो। यसतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्ने सरकारवाला निकायले बताएको छ। मरि भट्टराई, कोहलपुर, बाँके। सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। ठमेल पर्यटन विकास परिषदले अङ्ग्रेजी नयाँ वर्ष 2023 अवसरमा न्यू इयर इभ तथा ठमेल सडक महोत्सव गर्ने भएको छ। सबै किसिमका व्यवसायीहरूलाई मध्यनजर गरेर ठमेलको पर्यटन प्रवर्धनको लागि सडक महोत्सव आयोजना गर्न लागिएको आयोजक ठमेल पर्यटन विकास परिषदले आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। महोत्सवले ठमेल जान, बस्न र घुम्नको लागि जानुपर्छ भन्ने पारिवारिक वातावरण सृजना गर्ने आयोजकको विश्वास छ। ठमेल जाउँ, ठमेलमा घुमौँ, ठमेलमा बसौँ र ठमेलमा खाउँ भन्ने पारिवारिक वातावरण सिर्जना भएको छ भन्ने अनुभूति दिलाउँछ। महोत्सवमा आधुनिक साङ्गीतिक कार्यक्रम, सांस्कृतिक साङ्गीतिक कार्यक्रम समेत हुनेछन्। कार्यक्रममा 1,00,000 दर्शक भित्राउने लक्ष्य आयोजकको छ। ठमेल पर्यटन विकास परिषदले ठमेललाई पर्यटकीय नगरीको रूपमा घोषणा गर्न माग समेत गरेको छ। सयौँ प्रकृतिका व्यवसायहरू छन् यहाँ, रात्रिकालीन व्यवसायीहरू हुनुहुन्छ, होटेलहरू छन् यहाँ, फरक प्रकृतिका ह्यान्डिक्राफ्ट पश्मिनादेखि सयौँ प्रकृतिका व्यवसायहरू छन्। यी सबै व्यवसायहरूलाई
टेवा पुग्ने गरी ठमेलको पर्यटन प्रवर्धन गर्ने गरी हामीले यो सडक महोत्सव आयोजना गरेको हो। न्यू इयर इभ तथा ठमेल सडक महोत्सव शनिबार ठमेल केशर महल संचय कोष अगाडिबाट सुरु भई मध्यरातिसम्म सञ्चालन हुनेछ। महोत्सवमा नेपाली मौलिक कला संस्कृति साङ्गीतिक कार्यक्रम ठमेलका व्यवसायीहरूले उत्पादन गरेका विभिन्न सामग्रीहरूको प्रदर्शन हुनेछ। कैलालीको घोडाघोडी नगर क्षेत्रको सडक क्षेत्रका संरचना भत्काउन सुरु गरिएको छ। नगरपालिकाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत वडा नम्बर 2 को सुक्ती काँडादेखि सडक क्षेत्रका संरचना भत्काउन सुरु गरेको हो। पटक पटक सूचना जारी गर्दा समेत हटाउन अठेर गरेपछि डोजर प्रयोग गरे संरचना हटाउन थालिएको नगरपालिकाले जनाएको छ। सवारी दुर्घटना न्यूनीकरण कम गर्न तथा स्वच्छ सफा र सुन्दर नगरपालिका बनाउन सडकमा रहेका सबै प्रकारका अतिक्रमण हटाउने काम थालनी सुरु गरिएको नगर प्रमुख खड्कबहादुर राउतले जानकारी दिए। सडक क्षेत्रमा पर्ने सबै प्रकारका अतिक्रमण हटाई सहयोग गर्न नगरपालिकाले आग्रह गरेको छ। नगरपालिकाभित्र पर्ने पूर्व पश्चिम राजमार्गको 25-25 मिटरभित्रका संरचनाहरू हटाइन लागिएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत वडा नम्बर 2 को सुक्ती काँडादेखि वडा नम्बर 10 को आम खौवासम्मको सडकसम्मका संरचना भत्काइने नगरले जनाएको छ। पर्साको बिन्दवासिनी गाउँपालिकाले सार्वजनिक जग्गा मिसेर बनाइएका घर टहरा हटाउने कार्य सुरु गरेको छ। गाउँपालिकाले डोजर प्रयोग गरी अतिक्रमण गरिएको जग्गा खाली गराउन थालेको हो। वडा नम्बर बहुआरआमा सडक निर्माणको लागि सार्वजनिक जग्गामा भएको अतिक्रमण हटाउन सुरु गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले गत महिनामै 35 दिने सूचना प्रकाशन गरी अतिक्रमण हटाउने भनेको थियो। निर्धारित समयमा अतिक्रमण नहटाइएपछि गाउँपालिकाले डोजर चलाएको हो। सार्वजनिक अतिक्रमणको चपेटामा परेको गाउँपालिकाको पुरै वडामा नाप नक्सा गरी सार्वजनिक जग्गाको अतिक्रमण हटाउने तयारी छ। मुआब्जा विवादको कारण जनकपुर बर्दिवास रेलवेको बर्दिवास स्टेसन समेतको निर्माण कार्य अलपत्रमा परेको छ। जनकपुर जयनगर रेलवे विस्तार तथा स्तरोन्नति आयोजनाले दिएको मुआब्जा चित्त बुझ्दो नभएको भन्दै स्थानीयले रकम बुझ्न नमानेपछि निर्माण प्रक्रिया नै अन्यलमा छ। जनकपुर जयनगर रेलवे विस्तार तथा स्तरोन्नति आयोजनाको मुआब्जा विवाद अझै सुल्झिन सकेको छैन। पुरानो खोल्सी कुलोदेखि पश्चिमको जग्गाको मूल्याङ्कन प्रतिकट्ठा 15 लाख रुपियाँको दर भए पनि भुक्तानी प्रतिकट्ठा 10 लाख रुपियाँका दरले सादा कागजमा सही लगाएर दिएपछि विवाद भएको हो। बालबच्चा कहाँ पाल्नु हामीले, त्यही हो हाम्रो हाम्रो माग। हामीले ज्यादा पनि मागेको छैन, हामीले हाम्रो जति दिएको छ सरकारले 15, हामीले 15 पाओस् त्यति हो हामीलाई। अब 10 दिएको छ बिना कागजको काज, अब त्यहाँ सही गरेको छैन, त्यो सादा कागजमा सही गरेर त्यसरी ऊ गरेको छ। मुआब्जा निर्धारण समितिले उल्लेख गरेको खोल्सी पैनी र बर्दिवास नगरपालिकाले उल्लेख गरेको खोल्सी पैनी भन्ने स्थान फरक परेकाले खोल्सी पैनी स्थानलाई आधार मानि बढी मूल्यमा मुआब्जा पाउनुपर्ने माग जग्गा धनीको रहेको छ। 10 लाख रुपियाँले पैसा आएछ, त्यसमा पनि 2.5% भ्याट काटियो, अनि असारभरिमा लिएदेखिमा 2.5%, साउनदेखि 5% लाग्छ भनेर हामी किसानहरू अब 5 लाग्छ भनेर चाहिँ हामी हतार हतार चाहिँ दौडधुप गर्यौँ, तर पैसा कति के हो भन्ने कुरो स्पष्ट खुलेको छैन। बर्दिवासमा रेलवे स्टेसन तथा बन्दरगाह निर्माण गर्न रेलवे कम्पनीले स्थानीय जग्गाधनीसँग प्रति कट्ठा 8 लाखदेखि 81 लाखसम्मको मूल्याङ्कन राखी 54 बिघा जग्गा अधिग्रहण गरेको थियो, जसमा रेलवे कम्पनीले 1.6 करोड मुआब्जा वितरण गर्नुपर्ने हुन्छ। अधिग्रहण गरिएका जग्गा रेलवे कम्पनीको नाममा किट्टा काट भइसकेपछि सम्झौता अनुसार मुआब्जा नपाएको जग्गाधनीको भनाइ छ। हामीले रेलवे विभागले 10 लाखमा कटा दियो, त्यो पनि सादा कागजमा सही गरेर, हामीलाई यति रेट यो रेट पर्यो भनेर हामीलाई प्रश्न पारेन रेलवे कम्पनीले, रेलवे विभागले, त्यही हो कुरो। बर्दिवासमा अधिग्रहण गरिएका 54 बिघा मध्ये 5-7 बिघा जग्गाको मात्र मुआब्जा विवाद छ, बाँकी जग्गा धनीहरूले सम्झौता अनुसारै मुआब्जा पाएका छन्। मुआब्जा निर्धारण समितिले जे निर्धारण गरेर दियो हो र त्यो र जे फिल्डमा छ हामीले यथार्थ हेरेर त्यो अनुसार गरेका छौँ, कसैले मार्का पर्ने हामीले केही गरेका छैनौँ। जे समितिको निर्णय छ, कानुनसम्मत छ, हामी त्यो कानुनसम्मत नै वितरण गर्यौँ। रेल कार्यालय जनकपुरले
दिएको चिठीको आधारमा हामीले भुक्तानी गरिराखेका छौँ। अहिले पछिल्लो समयमा आएर चाहिँ रेल विभागबाट पठाएको पैसा सकिसकेको हुनाले केही व्यक्तिहरूको चाहिँ पैसा दिन बाँकी रहेको छ। बङ्गादेखि बर्दिवाससम्मको 17 किलोमिटर रेल लिङ्क विस्तार तथा रेलवे स्टेसन निर्माणका लागि नेपाल रेलवे कम्पनीले 114 बिघा जग्गा अधिग्रहण गरेको छ। तेस्रो चरणमा सञ्चालन हुने भनिएको बङ्गाह बर्दिवास थप 17 किलोमिटरको जग्गा अधिग्रहण कार्य अन्तिम चरणमा छ। कमलेश मण्डल, भौतरी। तराई क्षेत्रमा शीतलहर चलेको बेला गरिब विपन्न परिवारलाई विभिन्न संस्थाले राहत वितरण थालेका छन्। महोत्तरीका दुई पालिकाका 1200 जना विपन्न समुदायलाई न्यानो कपडा वितरण गरिएको छ। इस्लामिक रिलिफ वर्ल्ड वाइड नेपालको सहयोगमा दलित समाज उत्थान समिति बलवाका 603 जना तथा लोहारपट्टिका 597 जना गरी कुल 1200 परिवारलाई न्यानो कपडा वितरण गरिएको हो। विगतमा नै लक्षित वर्ग छनौट गरी ती विपन्न परिवारलाई अहिलेको चिसोको समयमा राहत स्वरूप विभिन्न 12 प्रकारका न्यानो कपडाहरू वितरण गरिएको सहयोगी संस्थाले जानकारी दिएको छ। जाडोको कारण जनकपुरधाम क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। बजारमा चहल पहल घटेको छ भने विद्यालयमा विद्यार्थीहरूको उपस्थिति न्यून देखिन थालिएको छ। चिसो बढेसँगै धनुषाका विद्यालयको अध्ययन अध्यापन प्रभावित हुन थालेको छ। विद्यालयहरूमा विद्यार्थीको उपस्थिति न्यून हुन थालेको छ। न्यानो कपडाको अभावमा धेरै विद्यार्थीहरू विद्यालय जान नसक्ने अवस्थामा रहेका छन्। न्यानो कपडा हुने विद्यार्थीहरू मात्रै विद्यालय पुग्ने गरेका छन्। विद्यार्थी कम भएकाले विद्यालयमा पढाइ पनि प्रभावित भएको छ। विद्यार्थी सङ्ख्या कम भएकाले शिक्षक शिक्षिकाले पनि पढाइमा खासै चासो नदेखाउने गरेको विद्यार्थीको भनाइ छ। पहिले गर्मी होइ छलै, आइ अभि जाड होइ त साथी सँगै अभि है हम अहिलेया सुते रहा पहिलेया। जाडोका बेला प्रत्येक वर्ष धनुषा जिल्लामा यस्तै हुने गरेको शिक्षकहरूको भनाइ छ। जाडोका कारण प्रत्येक वर्ष 2 साता बढी समय विद्यालय बन्द हुने गरेका छन्। जाडोको कारणले पहिलेको तुलनामा विद्यार्थीको सङ्ख्या करिब करिब 50% दरले घटेको अवस्था छ। जाडोका कारण बालबालिकाको अवस्थाबारे प्रदेश सांसद राम आशिष यादवले धनुषा निर्वाचन क्षेत्र नम्बर 2 सामुदायिक विद्यालयको निरीक्षण समेत गरेका छन्। उनले सामुदायिक विद्यालयको अवस्था सुधारका लागि आवश्यक सहयोग गर्ने बताएका छन्। विद्यालयमा जुन दिवा खाजाको व्यवस्था जुन छ बालबालिकाहरूको लागि, त्यसमा पनि सङ्ख्या न्यून छ। तर फेरि मौसम राम्रो भयो भने विद्यार्थी भरिभरा हुन्छ क्लासमा। धनुषा जिल्लामा 426 वटा सामुदायिक विद्यालय रहेको छ। जाडोका कारण अधिकांश विद्यालयमा प्रभावित भएको देखिएको छ। अत्याधिक चिसोले बालबालिकाहरूमा झाडा पखाला, निमोनिया, टाउको दुख्ने, श्वास प्रश्वास सम्बन्धी समस्या, रुगाखोकी, एलर्जी, छाला सुक्खा भएर फुट्ने वा दाग देखिने, खाना नपच्ने, हात खुट्टा तथा जोर्नी सुन्नी लगायतका समस्या समेत देखिएको छ। जुन दिन जाडो हुन्छ, 3-4 दिन, 5 दिन, 7 दिन चाहिँ त्यो बेला चाहिँ धनुषा जिल्लाका अधिकांश ग्रामीण क्षेत्रमा चाहिँ विद्यार्थीहरू घट्ने गर्छन्। एभिन्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। महोत्तरीको सम्सी गाउँपालिका 2 पर्साका अब्दुस सलामले आफ्नो पसलमा काम गर्ने खुर्सेद अन्सारीलाई चरम यातना दिई हत्या गरेको खुलेको छ। चोरीको आरोप लगाउँदै मजदुरलाई कुटपिटपछि हत्या गरिएको हो। महोत्तरीको सम्सीमा एक मजदुरको चरम यातना दिएर हत्या गरिएको छ। सम्सी गाउँपालिका 2 पर्साका अब्दुस सलामले आफ्नो पसलमा काम गर्ने खुसैद अन्सारीलाई पेट्रोल खन्याएर आगो लगाउनुका साथै यातना दिएर हत्या गरेका हुन्। उनले हत्या गरेको भिडियो सार्वजनिक भएपछि हदैसम्मको कारवाहीको माग समेत उठेको छ। भिडियोमा 40 वर्षीय खुसौदलाई असलम शेखले नग्न बनाई चरम यातना दिएको देखिन्छ। निर्मम कुटपिटबाट गम्भीर घाइते भएका उनको आइतबार बिहान जनकपुर स्थित जानकी हेल्थ केयर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। सम्सी गाउँपालिका प्रसादेवाको घटनामा जुन अमानवीय हिसाबले कुटपिट गरेर एकजनाको हत्या भएको छ, त्यसमा मुख्य अभियुक्तलाई नियन्त्रणमा लिएर कार्य प्रक्रिया अगाडि बढिसकेका छौँ। मासु बेचेको पैसा समयमै नउठाउँदा नसामा कुटपिट गरेको असलमले प्रहरीलाई बयान दिएका छन्।
कुटपिट पछि प्रहरीले पक्राउ गरेका सलाम विरुद्ध कर्तव्य ज्यान र अमानवीय व्यवहार मुद्दामा प्रहरीले कारवाही अघि बढाएको छ। यसमा अरु त भिडियो बनाउने त्यहाँ इन्भोल्भ भएका मान्छेहरुको खोजीकारी पनि भइरहेको छ। पीडित परिवारले यातना दिएर हत्या गर्नेलाई हदैसम्मको कारवाहीको माग गरेको छ। ओकरा पूरा क्षतिपूर्ति चाहि, ओकरा जलम होस उमर कैद चाहि, एकरा पूरा बाल बच्चाके खर्चा जिन्दगी भरके चाहि। आय न त कहाँ से शादी बिया कहाँ से करते कुछ घर आरी बस आ कमाऊ वाला नहीं। सलाम इस अघि पनि दुई पटक लागु औषध सहित पक्राउ परेका थिए। मार पीटे के बाद में ओकरा नाला में फेंक देलकै, ओकरा त कड़ा से कड़ा सजाय होवे के चाही। अन्सारी माथि 2069 सालदेखि नै विभिन्न मुद्दा रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। कमलेश मण्डल, महोत्तरी। विद्यार्थीहरूमा पढ्दै कमाउँदै कार्यक्रम फलदायी बन्दै गएको छ। पढाइसँगै व्यावहारिक सिपले विद्यार्थीहरूको आत्मनिर्भर बन्ने चेतना पनि विकास भइरहेको छ। काभ्रेको नमोबुद्ध नगरपालिका वडा नम्बर 4 मिथिनकोट स्थित श्री जनक माध्यमिक विद्यालयको कक्षा 8 अध्ययनरत प्रनिसा श्रेष्ठ अदुवा खेतीको तयारीमा जुटेकी छिन्। विद्यालयको परिसरमै अदुवा खेती लगाउने तयारी भइरहेको छ। उनीसँगै 76 जना अदुवा खेतीका लागि तयारी गरिरहेका छन्। नेपाल सरकारले सञ्चालन गरेको पढाउँदै कमाउँदै कार्यक्रमका लागि छनौट भएको श्री जनक माविका 120 जना विद्यार्थीहरू सहभागी भएका छन्। विद्यालयले मौरी पालन, बाख्रा पालन र अदुवा खेती कार्यक्रम गरिरहेको छ। किताबमा पढेको कुरा व्यवहारिक रूपमै सिक्न पाएकोमा विद्यार्थी खुसी छन्। खेती गर्नेहरूमै छ, पाठ पनि छ, त्यसैले हामीले त्यो गरेको। स्कुलबाटै सबै थोक हुन्छ, घरबाट केही गर्नु पर्दैन, घरमा लग्ने पनि होइन, स्कुलमै रोप्ने, टिम अनुसारले गरेको छौँ हामीले चाहिँ। 50 बाख्रा खरिद गरेर हामीले घरमा लगेर पालिरहेका छौँ। त्यसलाई चाहिँ अब हामीले विद्यालयमा आएर शिक्षा लिने र घरमा बस्दाखेरि चाहिँ प्र्याक्टिकलको अब हरेक कुरा थाहा पाउनु पनि सकिन्छ। अब वस्तुभाउलाई अब पढेर मात्र केही कुरा पनि हुँदैन, प्र्याक्टिकल्ली गर्न जान्नुपर्छ। मौरी पालन समूहमा 22 विद्यार्थी सहभागी छन्। विद्यालय परिसरमै 15 मौरी घर छन्। विद्यार्थीहरूले समूह विभाजन गरेर काम गरिरहेका छन्। बाख्रा पालनमा विद्यालयका 22 विद्यार्थी सहभागी छन्। अधिकांश पशु विज्ञान विषयमा अध्ययनरत विद्यार्थीहरूले 18 बाख्रा नमुनाका लागि राखेका छन्। योभन्दा अगाडि चाहिँ हामीले सामाजिक विकास मन्त्रालय बागमती प्रदेश अन्तर्गत चाहिँ एक विद्यालय एक उद्यमको कार्यक्रम पनि प्राप्त गरेका थियौँ, अनि त्यसलाई पनि इन्टिग्रेटेड गर्दै हामी अगाडि बढ्नेछौँ। पढाइसँगै सैद्धान्तिक कुरा व्यवहारिक ज्ञानसँगै आमदानी पनि हुने भएपछि विद्यार्थीहरू दङ्ग छन्। यसले विद्यालयको अध्ययनमा असर नगर्ने शिक्षकको धारणा छ। पढाइको अलावा व्यावसायिक रूपमै उनीहरूले खेती पनि गर्ने अनि मुनाफाको प्रयोजनले पनि उनीहरूलाई जिम्मा हामीले दिन्छौँ र त्यसमा चाहिँ त्यो कार्यक्रम हेर्ने गरी निश्चित शिक्षकको जिम्मेवारी रहन्छ। र हामीले 200 विद्यार्थी, 100 छात्र, 100 छात्र विद्यार्थीको चाहिँ आवासीय विद्यालयको रूपमा चाहिँ हाम्रो मास्टर प्लान त्यही अनुसार काम गरिराखेका छौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढाउँदै कमाउँदै कार्यक्रम विद्यालय सहयोग कार्यक्रमका लागि देशभरका 140 सामुदायिक विद्यालयमध्ये काभ्रेका जनक मावि र महाभारत गाउँपालिकाको गोकुले मावि छनौट भएका थिए। दक्षिण एसियाली मुलुकसँग नेपालको स्थलमार्गबाटै पहुँच पुग्ने भएको छ। नेपाल भारत सीमा मेची नदीमा पुल निर्माणसँगै एसियाली राजमार्ग सञ्चालनमा आउने भएपछि आवत जावतमा सहजता हुने भएको छ। दर्शकबिन, दक्षिण एसियाली मुलुकका विभिन्न देशसँग स्थलमार्ग जोड्ने एसियाली राजमार्ग यही पौष 17 गतेबाट पूर्ण रूपमा सञ्चालन हुने भएको छ। नेपाल भारत सीमा मेची नदीमा पुल निर्माण सम्पन्न भएको लामो समयसम्म पनि राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको थिएन। 6 लेनको एसियन हाइवे र मितिरी पुल सञ्चालनमा आउने भएपछि सहज हुने भएको छ। निर्माण सम्पन्न भएको लामो समय पुनः सञ्चालनमा भारतीय पक्षले अवरोध गरेपछि चौतर्फी खोल्न दबाव बढेको थियो। अनौपचारिक द्विपक्षीय नै जुन लिखित रूपमा चाहिँ भएको छैन, तर अन्डरस्ट्यान्डिङ भयो यही मिटिङबाट चाहिँ जनवरी 1 पुल सञ्चालन गर्ने चाहिँ निर्णय भएको छ। राजमार्ग सञ्चालनमा भारतीय पक्षले विभिन्न बहानामा अघोषित रूपमा सुरक्षा चुनौती देखाउँदै अवरोध गरेको थियो। अब 4-चक्के सवारी नयाँ पुल र 2-3 चक्के र पैदल यात्री पुरानो पुलबाट व्यवस्थापन गरिने भएको छ। पुल निर्माण र सडक सञ्चालनमा आएसँगै आर्थिक पक्षमा पनि टेवा पुग्ने स्थानीयको भनाइ छ।
यो मित्तेरी पुल पूर्ण रूपमा सञ्चालन भइसकेपछि स्थानीय वासीहरूलाई आवाजाज गर्ने क्रममा हामी पूर्ण रूपमा दुःख छौँ। 2073 सालमा सम्झौता भई अन्तर्राष्ट्रिय मापदण्डको भव्य सडक र पुल बने पनि सञ्चालनमा नहुँदा नेपाल भारत आउजाउ गर्न कठिन भएको थियो। अब पुल र राजमार्ग सञ्चालनमा आउने भएपछि दुवै देशका नागरिकले सहज महसुस गर्नेछन्। सीमामा हुन सक्ने सम्भावित घटना र चोरी निकासी नियन्त्रणका लागि सुरक्षा प्रदान गर्न प्रहरीले विशेष योजना बनाएको छ। जनवरी 1 सञ्चालनमा आउने कुरोले गर्दा हामी दुई देशकै नागरिकहरू यहाँका व्यवसायी एकदम हर्षित छौँ। यसले धेरै नै सुविधा पुग्नेछ र यहाँका यात्रुहरूलाई ठुलो एउटा सहयोग पुग्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले मेची नदीमा 575 मिटर लम्बाइको मितिरी पुल निर्माणका लागि सम्झौतामा हस्ताक्षर गरेका थिए। एसियाली उपक्षेत्रीय आर्थिक सहयोग र सडक सञ्जाल परियोजना SASECC अन्तर्गत एसियाली विकास बैङ्क ADB को करिब 1.5 अर्ब भारतीय रुपियाँ ऋण सहयोगमा निर्माण सम्पन्न भएको थियो। मुक्ति पौडेल, झापा। कोरोना महामारीले गर्दा सुस्ताएको नेपाली कागजको व्यवसायले बिस्तारै गति लिन थालेको छ। महामारी कम भएसँगै नेपाली कागजको माग देशभित्र र बाहिर दुवैतिर बढेको हो। बजारमा नेपाली कागजको माग उच्च रहेको देखिन्छ। दक्ष कामदार सहित गुणस्तरीय उत्पादनमा ध्यान दिन सके कम लागतमा प्रशस्त आमदानी निकाल्न सकिने नेपाली कागजको व्यवसायमा संलग्नहरूको भनाइरहेको छ। गभर्नमेन्ट अफिसमा भयो, अनि फेरि अब यो ब्याङ्कहरूमा भयो, मालपोर्टमा भयो, पहिला त नागरिकतै यसैको थियो। नेपाली कागज विशेष गरेर लामो समयसम्म राख्नुपर्ने दस्तावेज निर्माणका लागि तयार पारिन्छ। सरकारी अड्डा अदालतदेखि गाउँघरमा तमसुक, बकसपत्र, शुभकामना पत्र, विवाह कार्ड, व्रत बन्ध कार्ड, नोटबुक, फाइनल बुक, धूप लगायत घरायसी सजावटका सामानका लागि प्रशस्त प्रयोग हुँदै आएको छ। राम्रो अलिकति पूजा गर्नलाई हो, बेच्ने ओर्ने होइन, घरमा बाल्नलाई। नेपाली कागज बलियो र किराले नखाने खालको भएकाले सरकारी कामकाजमा यसलाई बढी प्रयोग गरिन्छ। सामान्यतया आकार अनुसार एउटा कागज 7 रुपियाँदेखि 70 रुपियाँसम्म पर्ने व्यापारी बताउँछन्। गभर्नमेन्टमा सबै ठाउँमा चल्यो भने अब यो हाम्रो र मेटेरियलदेखि लिएर मान्छे म्यान पावर भयो सबैको हिसाबले नेपालकै प्रोडक्ट हो होइन, यसलाई चाहिँ धेरै ठुलो टेवा पुग्थ्यो। नेपाली कागजको माग भारत, जापान, अमेरिका, थाइल्यान्ड, बेलायत आदि देशमा उच्च रहेको छ। पहिला नेपाली कागज उच्च गुणस्तरको हुँदा जापानी ऐन छाप्न समेत प्रयोग हुन्थ्यो। पछिल्लो समय भने जापानी ऐन बनाउन यसको प्रयोग हुन छाडेको छ। नेपाली कागज जङ्गलमा त्यत्तिकै पाइने लोक्ता तथा अर्घेलीको बोक्राबाट बनाउने गरिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा पविना शिवाकोटीको रिपोर्ट। पर्वतमा सामूहिक आलु खेती फस्टाएको छ। कृषि सहकारीको समन्वय र तालिमपछि किसानहरू सामूहिक आलु खेतीमा लागेका हुन्। समूहमा खेती गर्दा जोखिम कम हुने र बजारीकरणमा समस्या नहुने किसानहरू बताउँछन्। पर्वतमा आलु प्रवर्धनका कार्यक्रमले आलु खेतीको क्षेत्रफल वृद्धिसँगै सामूहिक खेती फस्टाएको छ। फलेवास नगरपालिका मार्फत तालिम तथा प्राविधिक सहयोग र ज्ञान केन्द्र पर्वतको सहयोगमा पर्वतको फलेवासमा सामूहिक आलु खेती सुरु गरिएको हो। नमुना कृषि सहकारी संस्था 24 कुरियाका किसानहरूले सामूहिक आलु खेती गरिरहेका हुन्। किसानहरूले एक्लै खेती गर्दा बजारीकरण र जोखिम बढेकाले सामूहिक खेतीमा लागेको बताएका छन्। सहकारीमा आबद्ध 12 जना किसानले 30 रोपनी क्षेत्रफलमा आलु खेती गरिरहेका हुन्। उत्पादन भइसकेपछि हामी यसको विशेष गरी बिक्री गर्नलाई चाहिँ हामी फ्रेस चाहिँ आलु बिक्री गर्ने होइन, हामी चाहिँ यो आलु कोल्ड स्टोरमा अर्को वर्षको लागि चाहिँ बिउको स्वरूपको रूपमा चाहिँ कोल्ड स्टोर र पोखरामा चाहिँ लगाएर। फलेवास नगरपालिका 6 रहेको सहकारीले आलुको स्रोत बिउको समेत उत्पादन गर्न सामूहिक खेती सुरु गरेको छ। विगतमा जेठो बुढो धानको मूल बिउ उत्पादन र बिक्री गरेको सहकारीले हिउँदे खेती अन्तर्गत आलु लगाएको जनाएको छ। उत्पादन भएको आलु स्थानीय बजारमा बिक्री गरेर मात्रै अन्य बजारमा पुर्याउने कृषि सहकारीको भनाइ छ। किसानले चाहिँ श्रम गरोस्, तपाईँको मिहिनेत गरोस् र यसको आलु बिउ खरिद्ने मल खरिद्ने पैसा चाहिँ राज्यले दिएको हुँदाखेरिमा काम गर्न नि सजिलो छ।
त्यसलाई चाहिँ उ गरेर हामी आफ्नो लागत मूल्य कति छ, अब यो जग्गाहरू सबै लिजमा लिएको जग्गाहरू हो, यसमा मल कति लाग्यो, बिसादी कति लाग्यो, सबै हिसाब निकाल्छौँ र अनि यसको मूल्य कायम गरेर बजारमै बेच्छौँ। आलुमा आत्मनिर्भर भइकन व्यावसायिक रूपमा आलु बजारीकरण गर्नको लागि र बिउ उत्पादनको लागि, आलुको बिउ उत्पादन गर्दै कृषिमा समृद्ध हुनको लागि यसले थप टेवा पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। चालु आर्थिक वर्षमा पर्वतमा कार्यक्रम मार्फत करिब 300 रोपनी क्षेत्रफलमा आलु खेती भइरहेको छ। ज्ञान केन्द्र पर्वतले जिल्लाका 10 सहकारी मार्फत आलु प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। प्रति समूह सहकारीलाई 1.5 लाख अनुदानमा आलु खेती विस्तार र उत्पादन बढाउन कार्यक्रम सञ्चालन गरिएको हो। तालिका बनाएर चाहिँ आलु रोपन गर्ने, आलुमा चाहिँ सिँचाइ प्रयोग गर्ने, हामीले सिफारिस गरेको दरमा चाहिँ मलखादहरूको प्रयोग गर्ने र टाइमली चाहिँ त्यसमा निरीक्षण र अवलोकन आफ्नो खेतीको चाहिँ गरिराख्ने भनेर भनिएको छ। जिल्लामा सामूहिक खेती तथा चक्लाबन्दी खेती विस्तारसँगै उत्पादन बढाउनमा सघाउ पुगेको छ। महेन्द्र जीसी पर्वत। कञ्चनपुरको चुरे फेदीमा रहेको गाउँका बासिन्दाहरू ऐश्वर्य सामुदायिक वनमा आबद्ध भएर अम्रिसोलाई आम्दानीको स्रोत बनाउन सफल भएका हुन्। कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमिल्लाका स्थानीय बासिन्दाहरू अम्रिसोको कुसोबाट आम्दानी गर्न सफल भएका हुन्। कृष्णपुर नगरपालिका वडा नम्बर 1 दोमिल्लाका बासिन्दाले अम्रिसो खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। उनीहरूले उत्पादन गरेको कुच्चो स्थानीय बजारमा राम्रोसँग बिक्री भइरहेको छ। अम्रिसोबाट कुच्चो बनाएर बिक्रीबाट सामुदायिक वन र स्थानीय बासिन्दाले आम्दानी गरिरहेका हुन्। वन भरिरहेको अम्रिसो 4 वर्षदेखि स्थानीय बासिन्दाहरूको आम्दानीको प्रमुख माध्यम बनेको छ। यो एउटा हाम्रो आम्दानीको स्रोत भएको छ। हाम्रो 2-3 साल भइहाल्यो हाम्रो वनको काठको कटानी आदेश केही पनि छैन। अहिले हामीले यहीबाट अलिअलि अफिस खर्च अनि चौकीदारहरूलाई त्यसरी हामीले खर्च पनि उठाएका छौँ। सामुदायिक वनले गत वर्ष अम्रिसोबाट बनाइएका 3 लाख बढीको कुच्चो बिक्री गरेको छ। सामुदायिक वनले 40 हेक्टरमा अम्रिसो लगाएको छ। अहिले अम्रिसो काट्नेदेखि कुचो बनाउन भ्याइ नभ्याइ भएको छ। यस वर्ष 4-5 लाखसम्म कुचो बिक्री गर्ने लक्ष्य राखिएको छ। स्तरीय झाडु पनि बनिरहेको छ। बजारमा पाउने झाडु भन्दा हाम्रो यहाँको झाडु अलि स्तरीय हुन्छ। बजारमा 1 किलोमा 4 वटा झाडु बनाउँछन् भने हाम्रो 1 किलोमा 2 वटा झाडु मात्रै बन्छ। उसै स्तरीय भइहाल्यो बढी हुने बित्तिकै। अम्रिसो काट्नेदेखि कुचो बनाउने काममा स्थानीय उपभोक्ताले नै रोजगारी पाएका छन्। सामुदायिक वनले एउटा कुचो बनाए बापत 15 रुपियाँसम्म दिने गरेको छ। उक्त कुचो 50-70 रुपियाँमा थोक मूल्यमा बिक्री हुने गरेको छ। हामीले अम्रिसो एकदम निम्न तरिकाले पाएका छौँ। चरिचर खुल्ला थियो यहाँ। अहिले हाम्रो अम्रिसो अब हजुरहरू हेर्नुहोस् एकदम फस्टाएको छ। ओके, हात्तीले त बिगार्नु लागेको छ भने अम्रिसोबाट कम्तीमा यो 2-4 वर्षभित्रमा 25-30 जना रोजगारी पाउने स्थिति छ यहाँ। यस वर्ष अम्रिसोका 20,000 बिरुवा रोपिएको छ। गत 4 वर्षदेखि 40 हेक्टर क्षेत्रफलमा अम्रिसो लगाउनेदेखि भण्डारण र बजारीकरणसम्म पश्चिमी तराई भूपरिधि कार्यक्रमले सहयोग गर्न थालेपछि स्थानीय बासिन्दालाई राहत भएको छ। विवेक नागरीको रिपोर्ट। दर्शकवृन्द, गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गरेर आज तमु ल्होसार पर्व मनाउँदैछन्। काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ र सो कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गर्दैछन्। अब लागौँ सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणको लागि टुँडीखेलतर्फ। शुभकामना भन्न चाहन्छु। तमुहरूको यो ल्होसार मनाउने प्रक्रिया मैले जानेसम्म र बुझेसम्म यो बढी बुद्धिस्ट समुदायहरूले विशेष अभिरुचिको साथ र उत्साहको साथ मनाउने गरिएको पर्व हो। तर तमुहरूले यो पर्व मनाउने प्रक्रिया नेपालमा बुद्ध जन्मिनुभन्दा अगाडिदेखि नै तमुहरूले मनाउँदै आएको पर्व हो भन्ने कुरा इतिहास का अन्वेषणकर्ताहरूले अध्ययनकर्ताहरूले प्रमाणित गरेका छन्। तिब्बत भोट र नेपालका भूभागमा पनि गौतम बुद्धको जन्मभन्दा पहिलेदेखि नै तमुहरूले ल्होसार पर्व मनाउने गरेको एउटा ऐतिहासिक र परम्परादेखि चल्दै आएको हामी नेपालीहरूले पनि गर्व गर्ने पर्व हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तमु समुदायको आफ्नो मौलिक र ऐतिहासिक पहिचान स्थापित छ।
आफ्नो इमानदारिताको कारण, लगन निष्ठा र मेहनतको कारण, आफ्नो वीरता र बलिदानको कीर्तिमानका कारण तमु समुदाय नेपाली मात्रमा गर्वको एउटा पहिचान भएको छ भने विश्वभरिका लागि पनि इमानदारिता, पारदर्शिता, निष्ठा, त्याग, बलिदान र समर्पणको पर्यायको रूपमा, पहिचानको रूपमा स्थापित छ। त्यसकारण हामीले यो तमु ल्होसार मनाउँदै गर्दा तमु समुदायले आर्जन गरेको, उनका पुर्खाहरूले आर्जन गरेको, तमु युवा युवतीहरूले आफ्नो वीरताद्वारा आर्जन गरेको यो गौरवशाली परम्परालाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, सांस्कृतिक विविधताले भरिएको मुलुक हो र हामी नेपालीको पहिचान यही विविधतामा एक रहेको छ। परापूर्व कालदेखि यस भूखण्डमा विभिन्न जात, जाति, भाषा, संस्कृतिको समायोजन, सम्मिश्रणद्वारा नै नेपालको समग्र राष्ट्रिय पहिचान बनेको छ। सबै जात, जाति, भाषाभाषी वर्ग समुदायको असली पहिचानमा नै नेपालको राष्ट्रिय पहिचान अन्तर्निहित रहेको छ। तमु समुदायको सांस्कृतिक दृष्टिकोणले पनि आफ्नो मौलिकता र पहिचानयुक्त परम्परा रहँदै आएको छ। आज यहाँ जति झाँकीहरू प्रस्तुत भए त्यसले तमु समुदायको संस्कृतिप्रति अभिरुचि, उनीहरूको विविधता, मौलिकता र उनीहरूले रसिक तरिकाले आफ्नो जीवनयापन गर्ने परम्परालाई राम्रोसँग प्रस्तुत गरेको छ। आफ्ना मौलिक नृत्यहरू, वाद्यवादनहरू, विभिन्न प्रकारका ती प्रक्रियाहरूले तमु समुदायको संस्कृतिप्रतिको अभिरुचि, लगाव, निष्ठा र जीवन बाँच्ने आफ्नो मौलिक परम्परालाई राम्रोसँग स्थापित गरेको छ। हामीलाई थाहा छ यो तमु ल्होसार आज काठमाडौँमा मात्रै होइन नेपालका 77 जिल्लामा मनाइँदैछ र बडो हर्ष उल्लासका साथ, बडो उमङ्गका साथ आफ्नो प्रकृतिप्रतिको प्रेम, आफ्नो समाजप्रतिको अगाध निष्ठा, सबै जात, जाति, भाषाभाषी वर्ग समुदायप्रति एउटा नयाँ एकता र संवेदनाको सन्देश दिने तपाईँहरूको यो प्रक्रिया नेपालभरि मात्रै होइन, मैले थाहा पाएसम्म यो अहिले तिब्बत, भुटान, भारत, म्यानमार, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, बेलायत र अन्य थुप्रै देशहरूमा पनि ल्होसार पर्व मनाइँदैछ। यसले तपाईँको यो यसको गौरव विश्वव्यापी छ भन्ने कुरा प्रमाणित भएको छ। काठमाडौँको टुनिखेलमा आज परम्परागत पहिरानमा तपाईँहरूको उपस्थिति, विभिन्न परम्परागत बाजा, गाजा, झाँकी अनि पारम्परिक पहिचान खानपिनहरूको झलकहरूले आज तमु संस्कृतिको एउटा सविस्तार परिचय समेटेको छ। आजबाट सुरु हुने नयाँ वर्षको हरेक पलहरू शुद्ध र धार्मिक हुनेछन् भन्ने जनताको विश्वास छ। विभिन्न मन्त्रहरू लेखेका अनि विभिन्न रङका तोरणहरू, झन्डाहरू घर डाँडा बौद्ध विहारहरूमा झुन्ड्याइएको हामी मध्ये सबैले नै देखेका छौँ। आज यसरी झुन्ड्याइने यस्ता झन्डा अनि त्यसमा कुदिएका मन्त्रहरू लगायत ती झन्डालाई फरर हल्लाउने हिमाली बतासहरूले हामी सबैको वर्षभरि कल्याण गरून्। देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँ तमु दिदीबहिनी दाजुभाइहरूलाई आज हाम्रो पात्रोले न्यानो सम्झना सहितको शुभकामना व्यक्त गरेको छ। म एकचोटि फेरि तमु ल्होसारको उपलक्ष्यमा तपाईँहरू सबैप्रति हार्दिक बधाई, शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। दर्शकवृन्द, हामी भर्खरै काठमाडौँको टुनिखेलबाट प्रत्यक्ष प्रसारणमा थियौँ र आज गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गरेर
तमु लोसार पर्व मनाउँदैछन् र काठमाडौँको टुडे खेलमा पनि विशेष कार्यक्रमको आयोजना गरिएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल टुडे खेलमै पुगेर तमु लोसारको उपलक्ष्यमा शुभकामना व्यक्त गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरुवा बढुवाको लागि नेताहरूको घर घरमा नजान प्रहरीलाई निर्देशन दिएका छन्। नेपाल प्रहरीको प्रधान कार्यालय नक्सालमा आज निरीक्षणमा पुगेका गृहमन्त्री लामिछानेले सरुवा बढुवाको लागि नेताहरूको घर घरमा नजान निर्देशन दिएका हुन्। उनले कानून र विधिसम्मत प्रहरीको बढुवा र सरुवा हुने भन्दै सोही अनुसार आचरण देखाउन निर्देशन दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुङ समुदायको महान चाड तमु लोसारको अवसरमा सम्पूर्ण नेपालीमा शान्ति र सुस्वास्थ्यको शुभकामना व्यक्त गरेकी छिन्। सन्देशमा तमु लोसार पर्वले आपसी विश्वास र एकताको भावनालाई अभिव्यक्ति गर्दै सभ्य सुसंस्कृत र समुन्नत मुलुक निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले नयाँ सरकारले मुलुकको सुशासन, गुणस्तरीय जनसेवा प्रवाह, जनसुरक्षा, तीव्र आर्थिक विकास, भौतिक पूर्वाधार निर्माण र समग्र मुलुकको समृद्धिको लागि द्रुत गतिमा काम गर्ने विश्वास व्यक्त गरेका छन्। तमु लोसारको अवसरमा शुभकामना व्यक्त गर्दै उनले सातै प्रदेशमा संविधान बमोजिम छिट्टै सरकार बन्नेमा विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विविधताभित्र एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक अभ्यासका अनुसरण योग्य उदाहरण रहेको बताएका छन्। तमु र दुरा समुदायले मनाउँदै आएको लोसार पर्वको अवसरमा शुभकामना दिँदै उनले तमु लोसारले समस्त नेपालीबीच आपसी सम्बन्ध सुदृढ हुने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीकी माता किराबा मोदीको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले एक शोक सन्देश मार्फत प्रधानमन्त्री मोदी र उनको परिवारप्रति समवेदना व्यक्त गरेका हुन्। उनले दिवंगत किराबाको आत्माको चिरशान्तिको कामना समेत गरेका छन्। अब पालो एबी न्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे तराईका केही भूभागहरूमा हुस्सु र कुहिरो लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। अपराह्न प्रदेश एक गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। साथै देशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 16 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:18 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।